नर्मली हामी यता भित्र पस्दाखेरि हेटौँडा यहाँ हुन्थ्यो. म त त्यो यो बाटोमा धेरै हिँडे, म कलकत्ता पढाए मान्छे नि, त्यो प्लेनमै हामी हेटौँडा त्यहाँ देखिन्थ्यो. त्यो दिन म देख्छु त हेटौँडा त पर उता दाहिनेपट्टि देख्छु भा पर दाहिनेमा. अनि मैले भने समथिङ इज रङ. अब प्लेनमा मैले भन्ने कुरा भएन. प्लेन आयो अब काठमाडौँ ल्यान्ड गर्ने बेला भयो भन्यो. अनि म चाहिँ नि बस्यौँ पछि ल्यान्ड गर्ने भने आयो जान्छौँ त. प्लेन गएछ वेदर फर्स्ट क्लास हेर्नु त, वेदर फर्स्ट क्लास छ, प्लेन गइरहेको छ, हेटौँडा देखिसकेको छ. नर्मली बायाँपट्टि देखिने, त्यो दिन म बर दाहिनेपट्टि देखिरहेको छु. अब म त प्राविधिक होइन है, डक्टरमा म त उखा स्टुडेन्ट मात्रै हुँ. अनि अब ल्यान्ड गर्ने बेला भयो, वेदर एकदम राम्रो छ, जान्छ प्लेन त काठमाडौँ कहिले पनि आउँदैन, कहिले पनि आउँदैन. मेरो दाई हामीलाई लिन एयरपोर्ट जानुभएको छ, प्लेन त अहिले आउँछ भनिसकेको छ. रेडियोले त्यहाँ कन्ट्याक्ट गरेको थियो टावरलाई, त्योभन्दा खुला हुन्थ्यो नि टावरले भनिसकेको थियो आइ प्लेन आउँछ भनिसकेको थियो. दाई बसिरहनुभएको छ, हामी आउँछौँ जान्छ बिस्तारै. म देख्छु कत्रा कत्रा पहाड छन् भा, कहाँ काठमाडौँ, अनि कुन ठुलो भ्यालीमा पस्छ, फनक्कै घुमाउँछ, फेरि निकाल्छ, फेरि अगाडि बढ्छ, फेरि फनक. 3 घन्टा लाग्ने प्लेन, त्यो दिन 6 घन्टा भइसक्यो हामी प्लेनमा छौँ. कारण 3 घन्टा लाग्थ्यो, 6 घन्टा बितिसक्यो त प्लेन चाहिँ नि काठमाडौँ पुग्दैन. अनि मैले बाबालाई भने हामी वी आर लस्ट. बाबाले मैले भने हामी हरायौँ है. अनि बाबाले भन्नु होइन होला, आइस हरायौँ, 6 घन्टा भइसक्यो. अनि मैले बताइहाल्छु, म ककपिटमा गएँ, मैले क्याप्टेनले भने हेर आई नो हामी हरायौँ, पटना हामीले पटना लग. मैले भने मैले हामीले हरायौँ भने थाहा छ, हामीले पटना फर्काउँ, वेदर सफा छ. अब यहाँ कस्तो फटाइ के भनेछ भनेदेखि, वेदर खराब भएको हुनाले हामी पटनातिर फर्किन्छ भनेर भने सुन, त्यति मात्र हो र, पटना फर्काउँ त लाग्यो. तब यसले के देखेछ भने, पर बायाँपट्टि चाहिँ नि बाटो देखेको छ एउटा. अब नेपालमा त सबै बाटो त काठमाडौँ आउँछ, त्यो प्लेनले त्यो बाटो फलो गर्दै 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 आएर काठमाडौँ आउँदा कि ल्यान्ड गर्ने पुलचोकीतिरबाट हो. हामी त्यो दिन कहाँबाट आयौँ थाहा छ, नागार्जुनबाट भित्र पस्यौँ, या होइन ककर्णीतिरबाट भित्र पस्यौँ. नेपाली आकाश असुरक्षित भयो डक्टर साहब. हो तपाईँ जस्तो विज्ञ नागरिक समाजका मान्छेहरू नेपालमा जहिलेदेखि विमान सञ्चालनहरू हुन थाले, जहिलेदेखि हामी उड्डयन क्षेत्रमा प्रवेश गऱ्यौँ, त्यहीदेखि भन्दै आउनुभयो विश्वमै सबैभन्दा सुरक्षित मानिएको यो माध्यम हवाई माध्यम नेपाली आकाशमा बारम्बार किन असुरक्षित भयो डक्टर साहब? यसको यो सोसो पोलिटिक्स केही हुनसक्छ? जस्तै यसमा चाहिँ नि यो प्राविधिक कुरा पनि छ, पोलिटिकल कुरा पनि छ, एडमिनिस्ट्रेटिभ कुरा पनि छ. जस्तै सानो भौगोलिक पनि होला, भौगोलिक सानो मुलुक, सानो अर्थतन्त्र, सानो रनवे, सानो एयरपोर्टमा चाहिँ नि ठुल्ठुला चाहिँ नि कत्रा कत्रा चाहिँ नि जब आयो नि, जस्तो त्रिभुवन राजपथ बन्यो त्यो बेलाको ट्रकहरूको बसको लागि, हाम्रो चाइनिजको यो बाटो मुगलिङको बाटो छ त्यो पनि चाइनिजहरूले त्यो चाहिँ भने, अब त 16 व्हीलर आउनु थाले, टन पनि 5 टनलाई 6 टनलाई बनाएको बाटोमा 14 टन 15 टन आएपछि अनि के हो भन्छ, त्यहाँ कन्ट्रोल छैन. यहाँ पनि त्यही भयो, यो रनवेको जुन त्यो भनौँ पिच भनौँ न फर इक्जाम्पल रनवे जुन छ नि त्यो पनि त्यति ठुल्ठुलो प्लेनको लागि बनाएकै होइन, बनाएको त त्यो सानो प्लेनको लागि. त यहाँ त अब हाम्रो चाहिँ नि टुरिज्म बढाउने भनेर त अब व्रत पैसा कमाउनेमा चाहिँ नि हामीले चाहिँ नि कन्ट्रोल पनि गर्न सकेनौँ, साइन्टिफिक कन्ट्रोल पनि गर्न सकेनौँ. त त्यो अब एयर ट्राफिकमा पनि तपाईँ कुनै पनि एयर ट्राफिक कन्ट्रोल सोध्नुहोस् कति उनीहरू डराएर बसाउँछ रोजिँदै, यस्तो ट्राफिक चाहिँ काठमाडौँ नेपालमा थियो. त्यसैले त एयर ट्राफिक त्यसैले त हाम्रो त्यो माउन्टेन फ्लाइट छ उहाँ पुऱ्याइदिए नि, भक्तपुर उता पुऱ्याइदिए, हेलिकप्टर पनि उतै पनि पुऱ्याइदिए, किनभने धान्ने नसो अवस्था भइसकेको छ. अब धान्ने नसो अवस्था भइसक्यो, म थाहा छ यो जुन यो त्रिभुवन एयरपोर्टको जुन प्लेन छ नि त्यो त्यो पहिलोको रनवे थियो नि त्यो त 1200 कति फिटको थियो, सानो थियो कि. अब म त नेपालमा सबभन्दा पहिले प्लेनमा उडेर गएको त म हुँ नि त. तपाईँ एउटा छ तपाईँ थाहा छैन छैन हामी 1950 फेब्रुअरी 20 तारिक 1950 फेब्रुअरी 20 तारिक यहाँ इन्डिपेन्डेन्स आउनुभन्दा 1 वर्ष अगाडि हामी जेनरल मदन शमशेरको निगाहबाट उहाँ जाने, अब उहाँ त कलकत्ता जाने, उहाँको प्लेन कम्पनी उहाँ र महावीर शमशेरको प्लेनको कम्पनी थियो हिमालयन एभिएसन भन्ने. महावीर शमशेर कङ्ग्रेसी, उहाँले मदन शमशेरलाई के मर्जी भएछ भने, बुवा अब नेपाल ठिक छैन,
राणा शासन जाँदैछ, बुवालाई म प्लेन पठाइदिन्छु, रानी साहब मुवालाई लिएर हजुर सवारी होइहाली बोक्छुस् भनेपछि जर साहबले मेरो बाबाको त मालिक मोहन शमशेर महाराजलाई बक्साएर प्लेन आउने बक्सा आउनको लागि बक्साएर गौ चढ्थ्यो गाई चढ्थ्यो, त्यो गल्फको पनि त्यो खेल जर साहब त्यहाँ गेल गल्फ खेलिबस्थ्यो, त्यहाँ सानो जुन पछि गएर टावर बन्यो त्यहाँ सानो टावर थियो, सुरुवातमा जब हामी 1950 प्लेन चढ्थ्यो नि त्यो त्यो टावर जरसाबको घर हो, त्यो गल्फ खेल्ने घर थियो, अनि जरसाबहरू चाहिँ 3 दिन अगाडि साइड गरेर सवारी भयो त्यहाँ, म र बाबा चाहिँ त्यो दिन बिहान यहाँ फुलचोकबाट हामी गयौँ, प्लेन आयो, सेकेन्ड वर्ल्ड वारको फाइटर पाइलट पोलिस एकदम एक्सपर्ट सोझो प्लेन त ल्याएर ल्यान्ड गरिदियो, डाकोटा प्लेन थियो ल्यान्ड गयो, न न लाइट चाहियो न केही चाहियो, अब टावर पनि छ नि के भन्छ, उता सेकेन्ड वर्ल्ड वारको भेटरन 1951 50 कुरा छ, 44 जा ऊ चाहिँ उता सोझो ल्याएर चाहिँ ल्यान्ड गरिदियो, अनि हामी सबै चढेर हामी गयौँ कलकत्ता, निजी विमान थियो डाक्टर, फर्स्ट टाइम प्लेन यहाँबाट गयो, एउटा सानो प्लेन थियो पहिले इन्डिया गभर्मेन्टको चाहिँ नि सानो एउटा 4 बस्ने प्लेन चाहिँ ल्यान्ड गरेर त्यो मस्जिद थियो है को पनि मन्त्री लिएर आएर छ, त्यो 1-2 बसेर गएर छ कि, तर प्यासेन्जर 21 सिटमा हामीहरू सबैजना बसेर म पनि रानी साहबसँग म बगलमा बसेको थिएँ, म सानो थिएँ, अनि हामी चाहिँ नि उडेर कलकत्ता पुगेको हो, त्यो म फर्स्ट त्यो बनाएको थाहा थिएँ, त्यो बेलादेखि अहिलेसम्मको चाहिँ नि गौचर के चेन्ज भएको छ भन्ने कुरा चाहिँ, त्यसैले हाम्रो यहाँ चाहिँ नि हामी धान्न नसक्ने अवस्थामा हामी पुगेका छौँ, रन मैले एयरपोर्ट पनि सानो भइसक्यो, एट द सेम टाइम त्यो जुन जुन ट्राफिक आइरहेको छ हामी धान्न सक्दैन, त्यही कुरा हाम्रो बाटोमा पनि त्यही भएको छ, हरेक बाटोमा हाइवेमा पनि त्यही भइरहेको छ डाक्टर साहब, जस्तो तपाईँले भन्नुभयो 1950 हाम्रो जुन किसिमको दुर्गति थियो होइन, एउटा जसरी त्यो प्लेन आएर बस्यो त्यहाँबाट आजका दिनसम्म नेपालमा एउटा सकारात्मक हिसाबले भन्यो भने जति धेरै प्रगति गर्यो एयरलाइन्सहरू प्राइभेट सेक्टरका एयरलाइन्सहरू जति प्रगति गर्यो त्यो पनि एक ठाउँमा छँदैछ, प्रगति छ होइन, त्यो सकारात्मक पाटो पनि यसको छँदैछ, तर सुरक्षाको दृष्टिकोणले हामी चुक्यौँ होइन डाक्टर, प्राविधिक हामीले धेरै त्यो हिसाबले त एयरपोर्ट अब गौ चर्ने गाई चर्ने उसमा म ल्यान्ड गरेर म गएको छु, केही थिएन, अब त्यो खालि चौर मात्रै थियो, चारतिर धुवाँ बालेर प्लेन ल्यान्ड गराएको, फर्किँदा फेरि केमा फर्किनु फर्किँदा होइन प्लेन ल्यान्ड गऱ्यो होइन, हामी त्यो एकचोटि त हो नि, त्यसपछि हामी चाहिँ आउँदाखेरि आउँदा गर्दा फेरि पुरानो बाटो आउनु पर्थ्यो नि त, हामी जब हामी गयौँ मेरो त अहिले स्कुल जानु थियो नि त, म दार्जिलिङमा पढ्थेँ, कलकत्ता गएपछि म त स्कुलतिर गइहालेँ, जरसाबहरू सवारी पछि हुँदाखेरि जरसाब सवारी हुँदै भएन, यहाँ रेभोल्युसन भइहाल्यो, उहाँ आफ्नो मुवा कुवामा बनाएर सवारी भइहाल्यो, पुरा परिवार हाम्रो उतै बसिहाल्यो, हामी त वर्षौँ वर्षपछि पो हामी फर्केर आयौँ त, वर्षमा राणा त्यहाँ त ऊ गयो, यहाँ राणा शासन गयो, कङ्ग्रेस आयो, अनि रानी साहब जरसाब स्वर्ग भयो, अनि रानी मदनलाई बुवाहरूले प्लेनमै फेरि फर्काएर ल्याउनु भयो, चार्टर गरिकन प्लेनमा ल्याउनु बनारस बारे यहाँ त्यो इतिहास छ, तर डेफिनेट प्रगति भएको हो, तर प्रगति यसरी भइदियो कि अनकन्ट्रोल्ड प्रगति भइदियो, अनकन्ट्रोल्ड जे पनि कन्ट्रोल एटमिक पावर पनि कन्ट्रोल गर्नुहोस् त्यो बिजुली दिन्छ, कन्ट्रोल नगर्नुहोस् एटम बम भन्छ, त्यसै हाम्रो यहाँ के भने प्रगति जेमा पनि हुन्छ तर हामी त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ, एकचोटि त्यो पेन्डोरा बक्स खोलेपछि कसैले कन्ट्रोल गर्छ, अब अहिले त्यही भइरहेको छ, अब प्लेन पनि अब यसो भन्नु एक्जाम्पल दिउँ सहरमा काठमाडौँ कुरा गरौँ, सहरमा कतिवटा मोटर धान्न सक्छ अहिले, कतिवटा मोटरसाइकल धान्न सक्छ, धान्नै नसक्छ त पैसा थियो, धान्नै नसक्छ तर जति पनि भित्र दिएको थियो जति किनभने पैसा आउँछ राजस्व उठाउँछ त्यसमा होइन भ्रष्टाचार कारण पाइन्छ, भन्सारले यो भाउमा चाहिँ नि यो भाउ त्यो अब त्यो बिजुलीको चाइनाबाट आएको देखेन अरबौँ रुपियाँ चाहिँ घोटाले भएर छ नि त, किन छोड्ने सबै यहाँ भ्रष्टाचारले बिग्रियो के, सो होल त्यही प्रगति भएको छ, प्रगति कन्ट्रोल्ड हुनुपर्छ, त्यसैले भुटानले जति प्रगति गर्यो नि कन्ट्रोल गर्यो, उसले ग्रस डोमेस्टिक ह्याप्पिनेसमा गयो, हामी ग्रस डोमेस्टिक पेट भर्ने चाहिँ नि उसमा गयौँ हामीहरू प्रडक्टमा गयौँ कि, त्यसरी कन्ट्रोल हुनुपर्छ, हामीले कन्ट्रोल गर्न सकेनौँ, आज त्यही भइरहेको छ, अब अहिले पनि भन्नुहोस् न एयर ट्राफिक कन्ट्रोल कोही चाहिँ हामी चिनाएको मान्छे कुरा गऱ्यौँ भनेदेखि डाक्टर साहब डर लाग्छ कुन बेला के हुन्छ एक्सिडेन्ट हुन्छ भने डर हुन्छ, यहाँ कति भइसकेको छ नि, कति प्लेन झन्डै ठोकिसकेको छ नि, हो भइसकेको छ नि यहाँ पनि, हिजोको केस चाहिँ सौर्य एयरलाइन्स जसरी त्यहीँ उड्ने धावन मार्ग छोड्ने बित्तिकै 20 सेकेन्डभित्र जसरी
आयो हुन त यो विशुद्ध प्राविधिक कुराहरू हो तपाईँ हामी सोसियलको अरू कुराहरू गर्न सक्छौँ प्राविधिक कुराहरू हामी गर्न सक्दैनौँ डक्टर साहबले कति बेला थाहा पाउनुभयो यो घटना मैले त्यो हुने बित्तिकै करिब 10 मिनट जतिमा थाहा पाएँ मैले कुनै युट्युबको मान्छेले फोन गर्यो थाहा पाउनु भने सोध्यो तर मभन्दा पहिले फेरि मेरो श्रीमतीले थाहा पाइसकेको रहेछ उसले त हेर्न थालिसकेको रहेछ कि तर हामीले करिब 15-20 मिनट थाहा पायौँ तर यस्तै तपाईँले भन्नुभयो यो प्राविधिक विषय हो हामीले बोल्न सक्दैनौँ तर जिज्ञासा हामी सबैकोमा यही जिज्ञासा छ नि अहिले यो किन भयो त भन्दाखेरि एउटा ठुलो पाटो नेचुरली प्राविधिक नै हो तर हामीले भन्दाखेरि के कुराले विरोधाभास भएको छ मर्मत गरेर अघि आउँछ के बिग्रिएको छ त प्लेनको के चाहिँ नि बिग्रिएको छ त फेरि अहिले आउँछ न्युजमा चाहिँ नि त्यो मेन्टेनेन्समा मर्मत एकातिर थियो भने अब मेन्टेनेन्स भन्दैछ सी उडान मेन्टेनेन्स भनेको चाहिँ हाम्रो होल बडी चेक जस्तो कि वर्ष वर्षमा चेक गर्ने हो भन्दाखेरि एकातिर मर्मत गर्न लगाएको थियो त्यत्रो जम्बो टोली लगाए भनेको छ त हाम्रो क्वेसन आउँछ के बिग्रिएको छु त जेट प्लेन हो के बिग्रिएको छु फ्ल्याप्स बिग्रिएको थियो कि माने ऊ ढोका बिग्रिएको थियो कि ककपिट बिग्रिएको के बिग्रिएको छ त हामी त्यो त हामीले थाहा हुनु पर्थ्यो अनि भइगयो दोस्रो तर फेरि अर्को अहिले न्युज आउँछ अहिले पेपरमा चाहिँ मर्मत होइन यो त जेन माने एबिसी हो को किसिम चाहिँ ऊ हुन्छ अरे मेन्टेनेन्स यो सी खालको अरे भने अनिवार्य सबै चेक गर्नु पनि सी मारे हो त्यो गर्न गाह्रो भन्छ अब मैले बुझ्नु सकिनँ त्यसो हो भने त हामीले बताउनु पऱ्यो क्लियर कट के भएको थियो न उड्ने बित्तिकै प्लेन त एकदम डाइभर्ट भएर गएको थियो खसेको छ वाट ह्यापन द्याट अब हामीले हेर्दाखेरि कहीँ प्लेन साँच्चीकै बिग्रिएको पो थियो कि अब त्यो रडर बिग्रिएको थियो जसरी घुमेर प्लेन गएको छ नि रडर पो बिग्रिएको छ कि उसलाई त्यो प्लेन घुमाउँछ नि त्यो त्यो पो बिग्रियो कि हामी त्यसैले क्लियर हुनु पर्यो सी चेकको लागि गइरहेको जहाज चाहिँ सामान्यतया प्राविधिक रूपमा यसलाई मर्मत सम्हारको लागि गइरहेको जहाजमा 19-19 जना मान्छे राख्नु भनेको त्यो ठुलो मानवीय क्षति भयो आज यसको एउटा एक प्रकारले यिनीहरूले अब सच्याउनु पनि लागेको छैन के भनेको छ भनेदेखि सी टाइप अफ मेन्टेनेन्स भएको हुनाले सबै पाङ्रादेखि लिएर इन्जिनदेखि लिएर सबै हेर्न पर्ने 1 हप्तादेखि 5 हप्तासम्म लाग्नु सक्छ भने त्यो सबै हेर्न त फेरि ठुलो जम्बो टेबल चाहिन्छ नि त त्यहाँ त धेरै चाहिँ नि एडमिनिस्ट्रेटर मान्छे पनि बोकेका छन् हो प्राविधिक भन्दा प्रशासनिक अब हामीलाई पनि के छ भने हामीलाई पनि यतिसम्म हामीलाई पनि ज्ञान छ जस्तो अब मेरो डाक्टरीमा तपाईँलाई कति ज्ञान छ नि त अहिले अब युट्युबमा जान्छ मान्छे गुगलमा जान्छ टाउको दुखेको छ गुगल हेर्छ म गाउनु अगाडि अब त्यो त जमाना आइसकेको छ कि सो हामीले के थाहा छ भने कुनै पनि प्लेन उडेर आयो अब टेकअफ फेरि गर्नु छ भने त्यहाँ त्यो मेकानिकले सर्टिफाई नै गर्नुपर्छ फेरि उड्नको लागि त्यो भन किन म पनि यहाँ काठमाडौँ नेपालमा पनि भोगेको छु प्लेन फर्केर आयो भने कहीँबाट फेरि त्यो टेक्निसियनले आइकन फेरि पुरा यो प्लेन अब एयर वर्दी छ भने नपठाइकन त्यो जान उड्न पाउँदैन क्या पाइलटले आउँछु जान्छु भन्दै हुँदो रहेछ तर यहाँ त मैले के देखेँ भने सबै 18 जना जो चेक गर्ने मान्छे पनि त्यही प्लेनमै चढेका छन् चेक गर्ने पनि तिनी इन्जिनियर पनि त्यहीँ गएका छन् भनेपछि यो कति कन्फ्लिक्ट इन्ट्रेस्ट त भएन जानु थियो सर्टिफाई गर्ने यसले हो यो पनि यसले पनि जानु छ उसले सर्टिफाई त्यस्तै गर्दा पो हो किन चेक अफ ब्यालेन्स बिग्रियो होइन त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ मेरो पनि त इन्ट्रेस्ट छ बेफो मैले यो इन्ट्रेस्ट चाहिँ मैले हुन्छ उडाउनु हुन्छ भन्ने जबकि मलाई थाहा छ भनौँ न कि उडाउनुमा ठिक छैन त्यो त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ यो हरेक कानुनमा पनि त्यो हुन्छ मेडिकलमा पनि त्यो हुन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ सो कतै किन सबै ती छन् इन्जिनियरहरू सबै ती छन् भनेदेखि त सर्टिफाई गर्नुमा तिनीहरू नै हुन् त्यो उनी सर्टिफाई त्यसै गरेका हुन् कि त्यो पनि छ फेरि यो जम्बो टुलमा देख्छु फेरि आफ्नो परिवार पनि लिएर गएको छ कसैले त्यो पनि अब सी चेकको लागि गइरहेको जहाज प्राविधिकहरू लैजाने सामान्य सिद्धान्त हुन्छ परिवार पनि बोलाएको छ भनेको पाइलटले सामान्य मर्यादा पाइलटको आफ्नो मोरल इथिक्स हुन्छ नि त पाइलटले होइन यो त फेरि एडमिन यो त जसले त्यसले जस्तो नागरिक उड्डयन मन्त्रालय नागरिक उड्डयन प्राधिकरण त्यसले पनि थाहा हुँदैन उसलाई त खालि उसले चाहिँ ल तिमी चाहिँ मर्मत गर्न जान्छ त्यो ह्याङ्गरमा चाहिँ गर भने त्यो पर्मिसन दिन्छ मात्रै उसले चेक त नागरिक उड्डयनले गर्नै पर्ने थियो त्यो चेक त उसले गर्दैन नि किनभने कसलाई मन त छ तर जो मालिक हो नि उसको अन्डर हुन्छ अब त्यो पाइलटले भन्यो उड्ने बेलामा पाइलटको त्यहाँ सबै हात हुन्छ तर त्यहाँ को राख्ने को नराख्ने कति मान्छे आउने कति गेस्ट राख्ने के राख्ने भनेको त त्यो त मालिकले है यो राख भने कहिले नाइ भन्न सक्छ आज बुद्धेहरूको मालिकले चाहिँ होइन यसलाई पनि हाल भने कहिले नाइ भन्न सक्छ पाइलटले भन्नु तर भन्न सक्नुपर्छ होइन पाइलटले पाइलटले हो डेफिनेटली पाइलटले त हुँदैन तर यहाँ त मैले के देखेँ भने त्यो नाइ भन्ने अवस्था पनि थिएन जेट प्लेन रहेछ
54 सिटको प्लेन त्रिपन्न 54 सिट अब त्यहाँ जम्मा 19 छन् त्यो पाइलटले ओभरलोड भयो भन्नु पनि अब पाइलटले कसरी आफ्नो कम्पनीको कुरा छ पाइलटले त खालि प्लेन लाउनु छ कम्पनीको कुरा छ अब कम्पनीको मालिकहरूले चाहिँ कस्तो लाग्छ या प्राविधिकहरूले चाहिँ मेरो परिवार लग्छ भनेदेखि त्यो पाइलटले नै भन्न सक्दैन कि त्यो त कुनै गैर कानुनको कुरा भएन नि सिट छ अब ऊ यो प्यासेन्जर प्लेन होइन अब प्राविधिकले चाहिँ मेरो श्रीमत लग्छु भन्दाखेरि उसले त नाइ भन्ने अवस्था छैन कि त्यहाँ कुनै कुरा त्यस्तै प्लेनलाई नै खतरा हुने कुरा पऱ्यो भने चाहिँ उसले नाइ भन्न सक्छ कि डाक्टर साहब कुनै त्यस्तो अप्रिय घटनाहरू कहिलेकाहीँ तपाईँ लामो यात्राहरूमा जानुहुन्छ डाक्टर साहब अमेरिका क्यानाडा होइन युरोपतिर धेरै उडान गरिरहनुहुन्छ त्यसले प्लेनसँग यस्तो रमाइलो किस्साहरू छ डाक्टर हो छ मसँग त बाबरे बाब कस्तो कस्तो सुन्न पहिलो कुरा गरौँ हामी चाहिँ नि हामी युजली कलकत्ता जान्थ्यौँ हामी कलकत्तामा रेन्चा विन्टरमा जान्थ्यौँ अनि त्यो बेलामा त्यो जमानामा चाहिँ नि रेन्चा फर्किबक्सिँदाखेरि जाँदाखेरि प्लेनमै सवारी हुन्थ्यो कि रेन्चा बाबा सबै स्टाफ हुन्थ्यो रेन्चाको सँगमा त धोबी पनि जान्थे तेल सिजुकार पनि जान्थे सबै जान्थे नि नानी सुसारे हामी फर्किँदा जहिले पनि प्लेनमा हुन्थ्यौँ कि त्यो प्लेन रिजर्भ हुन्थ्यो सानो प्लेन डकोटा प्लेन 21 कि 22 सिट हुन्थ्यो रिजर्भ गरेर हामी कलकत्ताबाट उडेर आउँथ्यौँ यहाँ एकचोटि हामी उडेर आयौँ अब रानी साहब सब रानी साहब हामी पनि म पनि छु त्यहाँ हामी चाहिँ साइड गएर आयौँ कलकत्ता घरबाट